हामी नेपालीहरूको महान चाड बडा दशैँ, दीपावली, नेपाल सम्मत 1145 र छठ पर्व 2081को पावन अवसरमा सकल दर्जाका राष्ट्रसेवक, सशस्त्र प्रहरी कर्मचारीहरू तथा उहाँहरूका परिवारजनमा मेरो व्यक्तिगत तथा सङ्गठनको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यी चाडहरूले देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा सुख, शान्ति, समृद्धि अनि उमङ्ग ल्याउँदै भाइचारा तथा सद्भाव अभिवृद्धि गरोस् भन्ने कामना गर्दछु। सम्पूर्ण देशवासीहरूले नजिकै गरेका चाडबाडलाई हर्षोल्लासपूर्वक मनाउने वातावरण निर्माणमा हामी सुरक्षाकर्मीहरूको महत्त्वपूर्ण भूमिका हुने भएकोले आफ्ना व्यक्तिगत इच्छा चाहनाभन्दा माथि उठेर शान्ति, सुरक्षा र अमन चयनलाई प्राथमिकतामा राखी कार्यक्षेत्रमा उच्च मनोबलका साथ परिचालित रहन सम्पूर्ण सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई निर्देश गर्दछु। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, सङ्गठन प्रमुख, सशस्त्र प्रहरी बल नेपाल। जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 523औं संस्करणमा यहाँहरूलाई स्वागत छ। नेपालीहरूको महान चाड विजया दशमी 2081को पावन अवसरमा सम्पूर्ण दर्शक महानुभावहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामनासहित कार्यक्रम सुरु गरौँ। सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले राष्ट्र सेवामा समर्पित भई देशभरका इकाइहरूमा परिचालित सकल दर्जाका सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई बडा दशैँ, शुभ दीपावली, नेपाल सम्वत र छठ पर्व 2081को अवसरमा शुभकामना साथै समसामयिक निर्देशन दिनुभएको छ। यही आश्विन 21 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा महानिरीक्षक अर्यालले समाजमा शान्ति सुव्यवस्था कायम राख्ने महत्त्वपूर्ण जिम्मेवारी हामी सुरक्षाकर्मीको भएको साथै चाडबाडका समयमा आपराधिक घटनाहरू पनि बढ्न सक्ने भएको हुँदा यसलाई न्यूनीकरण गर्नेतर्फ पहिलो प्राथमिकता दिई ढुक्कका साथ नागरिकहरूलाई चाडबाड मनाउने वातावरण निर्माणमा लाग्न निर्देशन दिनुभयो। यसैगरी राजमार्ग सुरक्षा, सीमा क्षेत्रको सुरक्षा एवं आवजावतमा नागरिकहरूलाई सहजीकरण साथै सम्भावित विपद प्रतिकारका लागि सरकारवाला सबै निकायहरूसँग सहकार्य गरी परिचालनका लागि तयारीमा रहन समेत निर्देशन दिनुभएको थियो। यही आश्विन 10 र 11 गते परेको अविरल वर्षासँगै आएको बाढी, पहिरो तथा डुबान पीडित नागरिकहरूलाई राहत होस् भनी सशस्त्र प्रहरी निरीक्षकदेखि माथिका सम्पूर्ण अधिकृतहरूबाट निश्चित रकम सङ्कलन गरी प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गरिने समेत बताउनुभयो। सशस्त्र प्रहरी राष्ट्र सेवकहरूका लागि सशस्त्र प्रहरी बल नेपाल कल्याणकारी सेवा केन्द्रद्वारा सञ्चालित एपीएफ सुपथ सेवा क्यान्टिनको पनि सोही दिन महानिरीक्षक अर्यालले उद्घाटन गर्नुभएको थियो। यसका साथै बडा दशैँको अवसरमा सशस्त्र प्रहरी बल नेपालले दशैँ मनाउन घर जाने राष्ट्र सेवक तथा निजहरूका आश्रित परिवारजनहरूलाई लक्षित गर्दै पूर्वमा काँकडभिट्टा र पश्चिममा गड्डाचौकीसम्म निशुल्क बस सेवा समेत सञ्चालन गरेको छ। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानमा सञ्चालित सिसम 5 उच्चस्तरीय व्यवस्थापन तालिम र सिसम 5 व्यवस्थापन तथा योजना तालिम सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यही आश्विन 21 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा उहाँले तालिमको उपादेयताका बारेमा चर्चा गर्नुहुँदै तालिमहरूमा उत्कृष्ट प्रशिक्षार्थी अधिकृतहरू क्रमशः कायम मुकायम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक होम बहादुर गेवाली, सशस्त्र प्रहरी उपरीक्षकहरू किशन कर्मचार्य र रमेश विक्रम शाहीलाई पुरस्कृत गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम, वंशीराज दाहाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरू साथै प्रशिक्षक वर्गको समेत उपस्थिति रहेको थियो।
सशस्त्र प्रहरी बल नेपालमा भौतिक संरचनाहरूको विकास निर्माण कार्यको निरन्तरता स्वरूप प्रधान कार्यालयमा निर्माण हुन लागेको बहुउद्देश्यीय प्रशासनिक कार्यालय भवनको सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले हालै शिलान्यास गर्नुभएको छ। अत्याधुनिक सुविधासहित 5.5 तले भूकम्प प्रतिरोधी क्षमतामा निर्माण हुने उक्त भवनको महानिरीक्षक अर्यालले यही आश्विन 18 गते विधिवत रूपमा निर्माण शिलान्यास गर्नुभएको हो। सामाजिक सेवाभावका क्रियाकलापहरूमा निरन्तर सक्रिय सशस्त्र प्रहरी परिवार महिला सङ्घले अविरल वर्षाका कारण क्षति पुगेका उपत्यकाका नक्खु, खोकना, बल्खु र धापासीका पीडितहरूलाई यही आश्विन 17 र 18 गते सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्यालको प्रमुख आतिथ्यमा विभिन्न राहत सामग्रीहरू हस्तान्तरण गरेको छ। यसैगरी यही आश्विन 22 गते काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक र पनौतीमा पनि सङ्घले पीडितहरूलाई राहत सामग्री हस्तान्तरण गरेको प्रधान कार्यालय स्थित महिला समन्वय सेलले जनाएको छ। नेपाल एपिएफ क्लब र अग्नि इन्कर्पोरेट प्राइभेट लिमिटेड महिन्द्रा तथा वरुण वेबरेज नेपाल प्राइभेट लिमिटेडसँग विभिन्न खेल सम्झौताहरू सम्पन्न भएका छन्। मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालको प्रमुख आतिथ्यमा यही आश्विन 20 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा 2071 साल ज्येष्ठ 28 गतेदेखि अग्नि इन्कर्पोरेट प्राइभेट लिमिटेड महिन्द्रासँग प्रारम्भ गरिएको एपिएफ क्लबको फुटबल तथा क्रिकेट खेललाई मुख्य प्रायोजन गर्ने सम्बन्धी सम्झौतालाई नवीकरण गरिएको थियो भने वरुण वेबरेज नेपाल प्राइभेट लिमिटेडसँग नेपाल एपिएफ क्लबको महिला क्रिकेट खेलका लागि वार्षिक 15 लाख बराबरको रकम सहप्रायोजन गर्ने सम्झौता सम्पन्न भएको थियो। कार्यक्रममा अग्नि इन्कर्पोरेट प्राइभेट लिमिटेड महिन्द्रा र वरुण वेबरेज नेपाल प्राइभेट लिमिटेडका प्रतिनिधिहरू साथै सशस्त्र प्रहरी वरिष्ठ अधिकृत एवं अधिकृतहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सिनियर अधिकृतहरूका लागि सञ्चालित सिसम 2 पोस्ट ग्रेजुएट डिप्लोमा इन सेक्युरिटी एन्ड डिजास्टर म्यानेजमेन्ट स्टडिज PGDS DMS तालिमको प्रथम प्रवचन कार्यक्रम मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यही आश्विन 15 गते प्रतिष्ठानमा आयोजित कार्यक्रममा अतिरिक्त महानिरीक्षक दाहालले प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै तालिम सफलताको शुभकामना दिनुभएको थियो। कार्यक्रममा प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरी लगायत अन्य सशस्त्र प्रहरी अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहवाहिनी मुख्यालय सुनसरीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक शम्भु सुवेदीको नेतृत्वमा रहेको टोली र मित्रराष्ट्र भारतको सशस्त्र सीमा बल सेक्टर हेडक्वार्टर रानीडङ्गा, सिलिगुडी, पर्निया र गाङटोकका सेक्टर कमान्डरहरूको नेतृत्वमा रहेको टोलीबीच यही आश्विन 14 गते मोरङ जिल्ला सुन्दरहरैचा 9 विराट चोकमा 14th DIG लेभल काउन्टर पार्ट्स कोअर्डिनेसन मिटिङ सम्पन्न भएको छ। बैठकमा चाडबाडलाई लक्षित गर्दै सीमा क्षेत्रमा हुन सक्ने अपराधिक गतिविधिहरू नियन्त्रण लगायतका विविध विषयहरूका बारेमा छलफल भएको वाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गणमा नवनिर्मित कार्यालय भवनको सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहवाहिनी मुख्यालय सुनसरीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक शम्भु सुवेदीको प्रमुख आतिथ्यमा हालै उद्घाटन भएको छ। सो अवसरमा उहाँले गणको स्थलगत अवलोकन गर्नुका साथै गणमा कार्यरत रही उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई प्रशंसा पत्रसहित पुरस्कृत गर्नुहुँदै समसामयिक निर्देशन समेत दिनुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरीको 22औं स्थापना दिवस नम्बर 2 छिन्नमस्ता वाहिनी मुख्यालय महोत्तरीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कालिदास धौबजीको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ।
यही आश्विन 10 गते शिक्षालयमा आयोजित कार्यक्रममा नायब महानिरीक्षक धौबजीले वर्षभरिमा उत्कृष्ट राष्ट्रसेवकहरूलाई पुरस्कृत गर्नुहुँदै शुभकामना दिनुभएको थियो। यसैगरी नायब महानिरीक्षक धौबजीको प्रमुख आतिथ्यमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीले मातहतका गण तथा गुल्महरूलाई सहभागी गराई प्रोफेसनल एक्टिभिटिज साइकल प्याक अन्तर्गत यही आश्विन 17 गते कला तथा संस्कृति प्रवर्धन प्रतियोगिता सम्पन्न गरेको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देहीले प्रोफेसनल एक्टिभिटिज साइकल प्याक अन्तर्गत हालै कला तथा संस्कृति प्रवर्धन प्रतियोगिता सम्पन्न गरेको छ। यही आश्विन 15 गते बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रदीप कुमार पालको प्रमुख आतिथ्यमा मातहतका गण तथा गुल्महरूलाई सहभागी गराई प्रतियोगिता आयोजना गरेको बाहिनीले जनाएको छ। यसैगरी प्याक अन्तर्गत नै सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 गण उदयपुरमा यही आश्विन 10 गते नम्बर 7 गुल्म खोटाङ आश्रित गुल्म सोलुखुम्बु र ओखलढुङ्गा बीच प्रतिस्पर्धात्मक सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 36 गण डोटीको 6औं स्थापना दिवस यही आश्विन 11 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दीपक अधिकारीको प्रमुख आतिथ्यमा विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यताका साथ सम्पन्न भएको गणले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म दैलेख र आश्रित गुल्म सल्यानले पनि आफ्नो युनिटको स्थापना दिवस विविध कार्यक्रमहरू आयोजना गर्दै भव्यताका साथ मनाएको सम्बन्धित इकाइहरूले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी सीमा सुरक्षा तालिम शिक्षालय बर्दाघाट विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँमा सञ्चालित विभिन्न पेशागत उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः राजेन्द्र खड्का, माधव प्रसाद पौडेल र शङ्कर खनालको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, कार्यक्रममा अब पालो विपद सम्बन्धी गतिविधिहरूको। देशको भौगोलिक बनावट तथा मौसम अनुसार हुन सक्ने विभिन्न विपद प्रकोपका घटनाहरूमा तत्काल परिचालित भई उद्धार प्रयास गर्न सक्ने उद्धारक नागरिक तयार गर्ने लक्ष्यका साथ सशस्त्र प्रहरी बल नेपालले विगतदेखि नै सञ्चालन गर्दै आएको जनचेतनामूलक प्रशिक्षण कक्षा तथा सिमुलेसन अभ्यासलाई निरन्तरता दिँदै यसलाई अझै प्रभावकारी बनाउन थप योजनासहित नवीन कार्यहरू अगाडि बढाएको छ। यसै क्रममा हालै देशभरका विभिन्न विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूलाई विपद व्यवस्थापनका क्षेत्रमा स्वयंसेवक भई कार्य गर्न सक्ने गरी तयार गर्ने उद्देश्यका साथ सशस्त्र प्रहरी बल नेपालका विभिन्न इकाइहरूबाट परिचालित विपद व्यवस्थापन तालिम प्राप्त उद्धारक राष्ट्रसेवकहरूले 3 दिने समुदायमा आधारित भोलिन्टियर रेस्क्युअर डिजास्टर रेस्पोन्स तालिम सञ्चालन गराएका छन्। यसैगरी बाढी पहिरो पश्चात चाडबाडको समयमा अत्याधिक सवारी चापका कारण हुन सक्ने सवारी दुर्घटनालाई मध्यनजर गर्दै जनचेतना फैलाउन र सम्भावित क्षति न्यूनीकरण तथा तत्काल प्रभावकारी उद्धार कार्य गर्न देशभरका इकाइहरूले आफ्नो जिम्मेवारी क्षेत्रभित्रका अन्य निकायहरूसँग समन्वय र सहकार्य गर्दै प्रशिक्षण कक्ष तथा सवारी दुर्घटनामा आधारित विपद जोखिम न्यूनीकरण तथा प्रतिक्रिया अभ्यास सञ्चालन गराएको सो इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, कार्यक्रममा अब पालो बरामद सम्बन्धी गतिविधिहरूको। पर्सा स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट अमरपट्टीबाट परिचालित टोलीले कारको सिट र डिक्कीमा लुकाई छिपाई राखेको अवस्थामा करिब 145 केजी प्रतिबन्धित लागु औषध बरामद गरी कारसहित उक्त लागु औषध इलाका प्रहरी कार्यालय पोखरियामा बुझाएको सो इकाइले जनाएको छ। मोरङ स्थित सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म 16 भागबाट परिचालित टोलीले रङ्गली नगरपालिका 4 आँपगाछीबाट करिब 3,91,000 भन्दा बढीको अवैध पटका बरामद गरी स्थानीय जनप्रतिनिधि, नेपाल प्रहरी र सञ्चारकर्मीको रोहबरमा नष्ट गरेको सो इकाइले जनाएको छ।
सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट सीमावर्ती विभिन्न स्थानहरूको प्रयोग गरी अवैध रूपमा ओसार पसार गरिरहेको अवस्थामा आश्विन 1 गतेदेखि 21 गतेसम्मको अवधिमा करिब 11 करोड 49 लाखभन्दा बढी मूल्य बराबरका लत्ता कपडा, खाद्यान्न, मोटर पार्ट्स, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक सामानहरू लगायतका विभिन्न सामग्रीहरू बरामद गरी आवश्यक कारबाहीका लागि सम्बन्धित भन्सार कार्यालयहरूमा पुर्याएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहा बाहिनी मुख्यालय सुनसरी तथा मातहतका इकाइहरूबाट 1 करोड 73 लाख, नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय तथा सो मातहतका इकाइहरूबाट 4 करोड 62 लाख, नम्बर 3 गढीमाई बाहिनी मुख्यालय तथा सो मातहतबाट 11 लाख 53 हजार, नम्बर 5 विन्ध्यवासिनी बाहिनी तथा सो मातहतका इकाइहरूबाट 3 करोड 21 लाख र नम्बर 7 वैद्यनाथ बाहिनी तथा मातहतका इकाइहरूबाट 1 करोड 80 लाखभन्दा बढी मूल्य बराबरका अवैध सामग्रीहरू बरामद गरी आवश्यक कानुनी कारबाहीका लागि सम्बन्धित कार्यालयहरूमा बुझाएको प्रधान कार्यालय स्थित सीमा सुरक्षा विभागले जनाएको छ। दर्शकवृन्द, अब पालो खेलकुद सम्बन्धी गतिविधिको। यही आश्विन 7 गते सुनसरी जिल्लाको हरिनगरा गाउँपालिका 5 यादव टोल स्थित नेपाल भारत सीमा इलाकामा भारतीय समकक्षी सशस्त्र सीमा बल एसएसपी 56 बटालियन र सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण सुनसरीले संयुक्त रूपमा आयोजना गरेको मैत्रीपूर्ण भलिबल खेल सम्पन्न भएको गणले जनाएको छ। दर्शकवृन्द, हामी नेपालीहरूले महान चाड बडा दशैँलाई स्वागत गर्नै लाग्दा ठुलै प्राकृतिक विपत्तिको सामना गर्नु पर्यो। वर्षासँगै बाढी, पहिरो तथा डुबानका कारणले सयौंले ज्यान गुमाउनु पर्यो भने लाखौं विस्थापित हुन पुगे। विपत्तिमा नागरिकको तत्कालै उद्धारका लागि सशस्त्र प्रहरी राष्ट्र सेवकहरू पनि परिचालित रहे। एक रिपोर्ट। प्राकृतिक विपत्तिहरूलाई न कसैले रोक्न सक्छ न त छेक्न सक्छ। हामीले त केवल मौसम अनुसार आउन सक्ने विपदको पूर्वानुमान गर्दै यसको पूर्व तयारी स्वरूप सबैमाझ जनचेतना पुर्याई सावधान रहन मद्दत गर्न सक्छौँ र विपद प्रकोपको क्षति न्यूनीकरणका उपायहरू अपनाई कमभन्दा कम क्षतिमा विपत्तिलाई टार्न तथा यथाशक्य छिटो विपद पीडितहरूको उद्धार, पुनर्स्थापना तथा राहत व्यवस्थापनको कार्य गर्ने प्रयास भने अवश्य गर्न सक्छौँ र गर्दै आइरहेका छौँ। दर्शकवृन्द, पूर्व सावधानी अपनाउँदै पनि हामी नेपालीहरूले महान चाडहरूलाई क्रमिक रूपमा स्वागत गर्नै लाग्दा बडा दशैँको पूर्वार्धमा 2 दिनसम्म परेको लगातारको झरीसँगै आएको बाढी, पहिरो तथा डुबानका घटनाहरूमा परि देशभरबाट 246 भन्दा बढी व्यक्तिहरूले अकालमै ज्यान गुमाउनु पर्यो। कयौं अझै बेपत्ता छन्। यसै गरी भौतिक संरचनाहरूमा पनि हामीले ठुलै क्षति बेहोर्यौँ। प्राकृतिक स्रोत साधन विनाशको त लेखाजोखा नै छैन। यस वर्षको मनसुनसँगै यही आश्विन 10 गतेदेखि परेको अविरल वर्षाका कारण नेपालका विभिन्न जिल्लाहरू बाढी, पहिरो तथा डुबानका घटनाहरूबाट क्षतिग्रस्त बन्न पुगे। उक्त समयमा सशस्त्र प्रहरी बल नेपालका देशभरका इकाइहरूबाट उद्धारकहरू तत्कालै परिचालित भई पीडितहरूको जीवन रक्षार्थ आफ्नो स्रोत साधनले भ्याएसम्म प्रभावकारी उद्धारका लागि अहोरात्र खटिरहे। यसै क्रममा सशस्त्र प्रहरी उद्धारकहरू सयौं पीडित नागरिकहरूलाई सकुशल उद्धार गर्न सफल भए भने मृत्यु भएकाहरूको शव रिकभर गरी आफन्तलाई बुझाए। विशेष गरी कोशी, मधेस र बागमती प्रदेशमा बाढी, पहिरो र डुबानबाट ठुलो असर पुग्यो। अन्य प्रदेशहरूमा पनि असर भने भएको थियो। कोशी प्रदेशको उदयपुर, खोटाङ, पाँचथर, ताप्लेजुङ, सोलुखुम्बु, मधेस प्रदेशका पर्सा, रौतहट, सर्लाही, महोत्तरी, बागमती प्रदेशको काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरू नुवाकोट, दोलखा, मकवानपुर, काभ्रेपलाञ्चोक, सिन्धुली, सिन्धुपाल्चोक, गण्डकी प्रदेशको बागलुङ, गोर्खा, तनहुँ, पाल्पा, पूर्वी नवलपरासी, पश्चिमतर्फ दाङ, अर्घाखाँची, बैतडी लगायत अन्य विभिन्न जिल्लाहरूमा भएका विपद प्रकोपका घटनाहरूमा नजिकको सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट अन्य निकायहरूसँग समन्वय एवं सहकार्य गर्दै तत्काल जनशक्ति परिचालित भई प्रभावकारी उद्धारमा खटिएका थिए। वर्षाका कारण अवरुद्ध
विभिन्न क्षेत्रका सडकहरूमा पहिरो पन्छाउने, ढलेका विद्युत पोलहरू तथा रुखहरू हटाई जोखिम न्यूनीकरण गर्ने अनि खोलाहरूमा अस्थायी पुल निर्माण गरी यातायात सुचारू गराउने कार्यमा पनि सशस्त्र प्रहरी राष्ट्र सेवकहरू अहोरात्र परिचालित भएका थिए। बाढीका कारण नदीको बीच भागमा फँसेका तथा विभिन्न स्थानमा अलपत्र परेका नागरिकहरूलाई सकुशल उद्धार गर्ने कार्यका साथसाथै काभ्रे जिल्लाका विभिन्न स्थानहरूमा बाढी पहिरोका कारण अलपत्र परेका 148 नागरिकहरूलाई सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट 3वटा बस मार्फत उद्धार गरी काठमाडौँ ल्याइएको थियो। काठमाडौँ उपत्यकामा भने वर्षाले धेरै नै ठुलो असर पुर्यायो। उपत्यकामा बाढीका कारण धेरैले अल्पायुमै ज्यान गुमाउनु पर्यो। उपत्यकाका विभिन्न स्थानमा आएको बाढी, पहिरो तथा डुबानमा परि पीडित भएकाहरूको तत्काल उद्धारका लागि प्रधान कार्यालयसहित उपत्यका स्थित बाहिनी, गणहरू, गुल्महरूबाट उद्धारकहरू यथाशक्य चाँडो परिचालित भई अन्य निकायहरूसँग समन्वय एवं सहकार्य गर्दै प्रभावकारी उद्धार कार्यमा निरन्तर खटिएका थिए। यसै गरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गण मकवानपुर, नम्बर 15 गण काभ्रे पलाञ्चोक, नम्बर 16 गण सिन्धुपाल्चोक, नम्बर 23 गण मनोकामना भानु, नम्बर 41 रिजर्भ गण कपिलवस्तु, नम्बर 18 गुल्म दोलखा, नम्बर 19 गुल्म नुवाकोट, नम्बर 29 गुल्म गोरखा, नम्बर 35 गुल्म पाल्पा, नम्बर 36 गुल्म अर्घाखाँची, नम्बर 51 गुल्म बैतडी, आश्रित गुल्म बागलुङ, आश्रित गुल्म सोलुखुम्बु, आश्रित गुल्म सिन्धुली, बोर्डर आउटपोस्ट सिर्सिया पर्सा, बोर्डर आउटपोस्ट बनौटा महोत्तरी, बोर्डर आउटपोस्ट भजुहवा नवलपरासी, विपद व्यवस्थापन बेस खुरकोट, सुरक्षा बेस निजगढ बारा, रौतहट लगायतका देशभरका विभिन्न इकाइहरूबाट अत्याधिक जनशक्ति परिचालन गरी पीडित नागरिकहरूको उद्धार प्रयास गरिएको थियो। बाढी, पहिरो अनि डुबानका कारण बाँच्ने आशा नै मारिसकेका नागरिकहरूको सशस्त्र प्रहरी बल नेपालका राष्ट्र सेवकहरूद्वारा उद्धार भए पश्चात नयाँ जीवन पाएकोमा कारुणिक भाव पोख्दै कृतज्ञता व्यक्त गर्दा हामी पनि निकै भावुक हुन पुग्यौँ। फोन नम्बर सबै छोडेको छ हैन, परे बेला हामी आइहाल्छौँ नि है आउनु पर्दैन हो हामी सधैँ छौँ नि, किन मर्नु नि तपाईँहरू नआइदिए भए हामी मर्छौँ। घरि त्यहाँदेखि झगडा भएको झगडा तपाईँहरू कर्मफुलसँग अझै मार्नुहुन्छ फेरि मास्नुहुन्छ। थ्याङ्क यू धन्यवाद, तपाईँको आशीर्वाद लाग्छ हामीलाई है, आशीर्वाद पनि लाग्छ। यो त प्रतिनिधि घटना मात्र हो। विपत्तिमा परेका नागरिकहरूलाई गरिदिएका उद्धार अनि सोही समयमा नागरिकहरूबाट हामी सुरक्षाकर्मीले पाएका सहानुभूति अनि माया हाम्रा हृदयमा कैद छन्। यसै विपदका बीचमा हामी नेपालीहरूको महान चाड बडा दशैँ हाम्रो घर आँगनमा भित्रिसकेको छ। त्यसैले विपदको समयमा एक अर्कासँग हातेमालो गर्दै हामी सबैले चाडबाडलाई मनाउनुपर्छ। सुरक्षित तवरले चाडबाड मनाउने वातावरण निर्माणका लागि हामी सशस्त्र प्रहरी राष्ट्र सेवकहरू अन्य सुरक्षा निकायसँग सहकार्य अनि समन्वय गर्दै अहोरात्र परिचालित छौँ। यहाँहरूको सेवा, सुरक्षा, सहयोग र उद्धारका लागि हामी सदैव प्रतिबद्ध छौँ। विपद उद्धार एवं सुरक्षा सम्बन्धी कुनै पनि सहयोग आवश्यक परेमा सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा नेपाल प्रहरीको 100मा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। विपदका बेला एक अर्कालाई सक्दो सहयोग गरौँ, सुरक्षित रहौँ। दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी संस्करणसम्मका लागि बिदा चाहन्छौँ। जय नेपाल। सशस्त्र प्रहरी